हेलो गाइज वेलकम ब्याक टु माई च्यानल टेक्निकल बाबुजी। हजुरलाई हाम्रो च्यानल टेक्निकल बाबुजीमा स्वागत छ। आज हामी कुनै गेमको बारेमा कुरा गर्नेछौँ जुन चाहिँ गेम रहेको छ क्यासिनोसँग रिलेटेड रहेको छ, जुन चाहिँ गेमको नाम रहेको छ रोलेट रोयल रहेको छ, जुन चाहिँमा हजुरले 0 देखि लिएर 36 वटा नम्बर डिजिट रहनेछ, जुनमा हजुरले बेट हाल्नुहुन्छ त्यसमा विन हुनेछ र एउटा सानो रोलेट गर्ने एउटा बक्स पनि हुनेछ। त्यसमा हजुरको एउटा बल हुनेछ र बलमा हजुरलाई 0 देखि लिएर 36 वटा नम्बरसम्म डिजिट रहनेछ र बललाई रोटेट गर्दैछ जुन ठाउँमा गएर बल रोकिनेछ त्यसमा विन हुनेछ र त्यही व्यक्तिले कोइन डलर अर्न गर्न सकिनेछ। कसरी खेल्न सकिन्छ भन्ने विषयमा आज हामी हजुरलाई देखाउनेछौँ। एउटा एपको माध्यमबाट हजुरले खेल्न सक्नुहुनेछ र सेम टु सेम रुल रेगुलेसन सब एउटै हुनेछ। क्यासिनोमा जाँदा पनि त्यही रुल हुनेछ। अब आउनुहोस् हामी सुरु गर्नेछौँ। तपाईँले देख्न सक्नुहुन्छ म अहिले मोबाइल स्क्रिनमा आइसकेको छु। मोबाइल स्क्रिनको प्ले स्टोरमा गएर रोलेट रोयल भनेर सर्च गरिरहेको छु। रोलेट रोयल सर्च गरिसके तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र यो एपको लिङ्क म हजुरलाई डिस्क्रिप्सनमा पनि राखिदिनेछु। त्यहाँबाट सजिलैसँग हजुरले डाउनलोड गरेर सिक्न सक्नुहुनेछ। यसलाई हजुरले इन्स्टल गर्ने अप्सन आउनेछ। मैले इन्स्टल गरिसकेकोले यहाँ ओपन भन्ने अप्सन आएको छ। मैले यसलाई ओपन गर्नेछु र कहाँ बेट हाल्न सकिन्छ भन्ने हजुरलाई सम्पूर्ण जानकारी दिएछु। यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस देख्नुहुन्छ। तपाईँले अन गरेपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्नुहुन्छ। त्यसपछि त हजुरले यहाँ प्ले गर्नुपर्ने हुन्छ र यहाँ हजुरले यस्तो खालको इन्टरफेस देखिसकेपछि 0 देखि लिएर 36 सम्म नम्बरको बेट रहेको छ र यहाँ देख्न सक्नुहुन्छ 1 देखि 18 लेखेको छ। E1 रेड कलरको बटन दिएको डिजाइन दिएको छ र यहाँ ब्ल्याक दिएको छ। यहाँ इभन अड नम्बर दिएको छ र 19 देखि लिएर 16 सम्म नम्बर दिएको छ र यहाँनिर आफ्नो मनी काउन्ट गरिरहेको देखाउनेछ र हजुरले कहाँ बेट राख्न सक्नुहुन्छ म सम्पूर्ण हजुरलाई देखाइदिनेछु। 1 देखि लिएर 18 सम्म तपाईँले यहाँ सेतो घेरा देख्न सक्नुहुन्छ। सेतो घेरामा अहिले यतिमा बेट राख्न पनि सक्नुहुन्छ अथवा यहाँ हजुरलाई जहाँ इच्छा छ त्यता पनि राख्न सक्नुहुन्छ। तपाईँले कहाँ राख्न सक्नुहुन्छ हजुरलाई सम्पूर्ण जानकारी दिनेछौँ। इभन नम्बरमा पनि राख्न सक्नुहुन्छ। यहाँ जति 0 देखि लिएर जति 36 सम्म इभन नम्बर छ सबैमा राखिनेछ। सेतो घेरा देख्न सक्नुहुन्छ, तिनीहरू इभन नम्बर रहेको छ र यहाँ 1 देखि लिएर 36 भित्र रातो र कालो नम्बरहरू डिजिट गरेर राखिएका छन्। इनकेस रातोमा राख्नु पर्ने रातोमा पनि राख्न सक्नुहुन्छ। कालोमा राख्नु पर्यो कालोमा राख्न सक्नुहुन्छ। अड नम्बरमा राख्नु पर्यो अड नम्बरमा मात्र पनि राख्न सक्नुहुन्छ। 19 देखि लिएर 16 नम्बरसम्म पनि राख्न सक्नुहुन्छ। त्यसपछि रहेको छ 1 देखि लिएर 12 सम्मको नम्बर राख्न चाहनुहुन्छ। 1 देखि लिएर 12 सम्मको नम्बरमा राख्न चाहनुहुन्छ भने यहाँ 12 वटा नम्बर रहेको छ। यति 12 वटामा पनि राख्न सक्नुहुन्छ। यहाँ पनि 12 वटामा राख्न सक्नुहुन्छ। यहाँ पनि राख्न सक्नुहुन्छ। अर्को यहाँ रहेको छ 221 भनेर लेखिएको छ। साइडमा देख्न सक्नुहुन्छ। मैले साइडमा क्लिक गरेर हजुरलाई देखाएको छु। जुन चाहिँ व्हाइट कलरको जति घेरा रहेको छ 12 वटै नम्बर रहेको छ त्यहाँ पनि त्यतिमा पनि राख्न सक्नुहुन्छ। यहाँ साइडमा पनि राख्न सक्नुहुन्छ। यहाँ माथि पनि राख्न सक्नुहुन्छ। त्यसपछि रहेको यो 12 वटा नम्बर पछि हजुरले त्यसपछि 6 वटा नम्बरसम्म राख्न सक्नुहुन्छ। जुन चाहिँ यस्तो तरिकाले रहेको छ। यहाँ 6 वटा देख्न सक्नुहुन्छ। जुन चाहिँ सेतो घेराको रहेको छ 6 वटासम्म नम्बरको राख्न सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ मैले राखिरहेको छु। 6 वटासम्म राख्न सक्नुहुन्छ। त्यसपछि 4 वटा नम्बरसम्म राख्न सक्नुहुन्छ। 4 वटा चाहिँ यसरी नम्बर राख्नुपर्ने हुन्छ अथवा यहाँ तलतिर यहाँ यस्तोमा पनि राख्न सक्नुहुन्छ अथवा यहाँ राख्न पनि सक्नुहुन्छ। 4 वटा नम्बरमा राख्न सक्नुहुन्छ। मैले यस्तो राखेर देखाइदिनेछु। त्यसपछि अर्को 3 वटा नम्बर पनि हुनेछ। 3 वटा चाहिँ यहाँ तलबाट राख्नुपर्ने हुन्छ। 3 वटा चाहिँ यसरी तलबाट राख्नुभयो भने माथिसम्म आउनेछ। जुन चाहिँ यहाँ देख्न सक्नुहुन्छ 21, 20, 19 रहेको छ। यहाँ तलतिर राख्न सक्नुहुन्छ। जुनसुकैमा पनि राख्न सक्नुहुन्छ। यहाँ तल 1 देखि लिएर 36 सम्मको नम्बर जहाँ पनि राख्न सक्नुहुन्छ। त्यसपछि 2 वटा अङ्कलाई पनि राख्न सक्नुहुन्छ। 2 वटा चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यसरी राख्न सक्नुहुन्छ अथवा माथि गरेर पनि राख्न सक्नुहुन्छ। 2 अङ्कलाई पनि डिडक्ट गरेर राख्न सक्नुहुन्छ। त्यसपछि सबभन्दा ठुलो बेट रहेको छ 1 अङ्कमा राख्नु, जुन चाहिँ लकी विनरले मात्र जित्ने गर्छ। जुन चाहिँ यसरी 1 मा एउटा नम्बरमा राख्न सक्नुहुन्छ। यहाँ पनि राख्न सक्नुहुन्छ। यहाँ पनि राख्न सक्नुहुन्छ। यहाँ पनि राख्न सक्नुहुन्छ। यहाँ पनि राख्न सक्नुहुन्छ। र यति गरिसकेपछि हजुरले यहाँ सिम्पल यहाँ स्पिन भनेर क्लिक गर्नुपर्ने हुन्छ। यहाँ स्पिन क्लिक गर्दैछ यो स्पिन हुनेछ। यो रोलेट रोयल गरेको देख्न सक्नुहुन्छ र एउटा बल घुमिरहेको छ
कुन नम्बरमा गएर 31 भन्ने नम्बरमा परेको छ देख्न सक्नुहुन्छ। यहाँ मैले विन गरिसकेको छ र फेरि यही अहिले राखेकै बेटलाई हजुरले फेरि राख्न चाहनुहुन्छ भनेदेखि रिबेट भनेर क्लिक गरिदिनु होला। हजुरले अहिले जस्तो राख्नुभयो थियो त्यस्तै नै राखिनेछ फेरि र स्पिन गरिदिनु होला। त्यसपछि फेरि स्पिन हुनेछ र कुन बेटमा गएर अड्किने 29 आएको छ देख्न सक्नुहुन्छ। अहिले पनि विन गरिएको छ, मनी अन पनि गरिसकेको छ र यो नर्मली खेल्दाखेरि हजुरले यहाँ पनि राख्न सक्नुहुन्छ अथवा हजुरले यहाँ राख्न सक्नुहुन्छ, यहाँ छड्के पारेर आफ्नो डिजाइनमा राख्न सक्नुहुन्छ। जसरी राख्न मन लाग्छ, जुन तरिका राख्न मन लाग्छ त्यो तरह 3 बेट 4 बेट 12 बेट अड इभन जसरी राख्न मन छ त्यस्तै राख्ने मिल्छ र सजिलैसँग अन गर्न सक्नुहुन्छ र यो मेन चाहिँ लकमा डिपेन्ड पर्नेछ। आजको लागि यति नै हुनेछ। हजुरले यो गेम खेलेर केही कुरा जानकारी लिन सक्नुहुनेछ र क्यासिनोको बारेमा कसरी खेल्न सकिन्छ भनेर केही कुरा ज्ञान लिन सक्नुहुनेछ, यहाँबाट ट्रेनिङ गर्न सक्नुहुनेछ। हस्त आजको लागि हाम्रो यो भिडियो हजुरलाई कस्तो लाग्यो लाइक र सब्स्क्राइब गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।